नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले सिनामन रोलको रेसिपी लिएर आएका छौं। सिनामन रोल यो एउटा पेस्ट्री आइटम हो र यसलाई बनाउन एकदमै सजिलो छ। तपाईहरुले घरमै पाइने सामग्रीहरु प्रयोग गरेर यसलाई 1.5 घण्टा भन्दा पनि कम समयमा तयार पार्न सक्नुहुन्छ। सिनामन रोललाई तपाईहरुले चियासँग, कफीसँग अथवा ब्रेकफास्टमा पनि सर्भ गर्न सक्नुहुन्छ। सिनामन रोल बनाउन नर्मली त ओभन चाहिन्छ, तर तपाईहरुलाई मैले ओभन बिनै पनि बेक गर्ने टेक्निक सिकाइसकेको छु। आउनुस् फटाफट सुरु गरौँ आजको रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले यहाँ 200 ml दूध लिएका छौं। त्यसैगरी हामीले 60 ml घिउ पनि प्रयोग गरेका छौं। तपाईहरुले बटर पनि प्रयोग गर्न सक्नुहुन्छ। एउटा मिडियम साइजको अंडा लिनु होला अनि थोरै सुकमेलको धुलो पनि प्रयोग गर्नुपर्ने हुन्छ। सुकमेलको धुलोले एकदमै राम्रो स्मेल दिन्छ। साथसाथै हामीले यहाँ 60 ग्राम चिनी प्रयोग गरेका छौं र एकदम थोरै नुन पनि प्रयोग गरेका छौं। साथसाथै हामीले यहाँ 10 ग्राम ड्राई इस्ट प्रयोग गरेका छौं। तपाईहरुले फ्रेश इस्ट पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले 400 ग्राम मैदा पनि प्रयोग गरेका छौं। तपाईहरुले सबै सामग्रीको मात्रा ठीकसँगले मिलाउनु होला। अनि त्यसैगरी फिलिङ्स बनाउनको लागि हामीले 100 ग्राम रुम टेम्परेचरमा राखेको सफ्ट भइसकेको बटर प्रयोग गरेका छौं र 100 ग्राम हामीले ब्राउन सुगर प्रयोग गरेका छौं। तपाईहरुले ब्राउन सुगरको सट्टामा नर्मल चिनी पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले यहाँ सिनामन पाउडर प्रयोग गरेका छौं 1 ठूलो चम्चा। सबैभन्दा पहिला हामी डो बनाएर तयार पार्छौं र डो बनाउनलाई एउटा फराकिलो खालको बोलमा तपाईले रुम टेम्परेचरमा भएको दूध लिनु होला र दूध चिसो छ भने माइक्रो ओभनमा 30 सेकेन्ड जति तताउनु होला। त्यसपछि तपाईले बटर अथवा घिउ के प्रयोग गरिरहनु भएको छ त्यो यसमा एड गरिदिनु होला र घिउलाई पनि तपाईले 30 सेकेन्ड माइक्रो ओभनमा तताउन सक्नुहुन्छ। त्यसैगरी तपाईले यसमा थोरै चिनी पनि एड गरिदिनुस् र बाँकी भएका अन्य सामग्रीहरु पनि तपाईले अहिले नै एड गर्न सक्नुहुन्छ। मैदा बाहेक सबै सामग्री तपाईले अहिले एड गरिदिनुस्। यसमा हामीले इस्ट एड गरिदिएका छौं। त्यसैगरी हामीले यसमा अंडा पनि फुटालेर एड गरिदिएका छौं। त्यसैगरी तपाईले देख्न सक्नुहुन्छ हामीले यहाँ सुकमेलको धुलो र नुन पनि अहिले नै एड गरिदिएका छौं। अब तपाईले यसलाई सामान्य तरिकाले मिसाउनु पर्ने हुन्छ। तपाईलाई याद होला हामीले केक बनाउँदाखेरि एकदमै राम्रोसँगले फिटेर यो मिक्सचर चाहिँ बाक्लो बनाउनु पर्ने हुन्छ। तर यो सिनामन रोल बनाउनलाई तपाईले यसलाई सामान्य तरिकाले मिसाउने अनि त्यसपछि यसमा थोरथोरै गरेर मैदा हालेर अनि मुस्न सुरु गर्नुपर्ने हुन्छ। र मैदा पनि हामीले थोरथोरै गरेर 1-1 चम्चा गरेर पहिला सुरुमा एड गरिरहेका छौं। त्यसो गर्दाखेरि हामीलाई पिठो मुस्न सजिलो हुन्छ। तपाईले यसलाई यसरी विस्क नै गर्ने चाहिँ होइन, ब्याटर बनाउने होइन, हामीले डो बनाउने हो। त्यसैले गर्दा तपाईले यसमा सबै मैदा एड गरिसकेपछि अनि यसलाई हातैले मुस्नु पर्ने हुन्छ। यो डोलाई एकछिन मुसेपछि तपाईले देख्न सक्नुहुन्छ यो हल्का गिलो जस्तो देखिएको छ, तर यसमा अझ मैदा नहाल्नु होला। यसलाई यत्तिकै मुस्दै जानु होला, यो आफै टाइट हुन्छ। त्यसपछि तपाईले यसलाई वर्किङ सर्फेसमा ट्रान्सफर गर्नु होला र यसलाई ठ्याक्कै पिज्जाको डो अथवा समोसाको पिठो मुसेसरी नै तपाईले यसलाई मुस्दै जानु होला। यसलाई तपाईले 5 देखि 7 मिनेटसम्म राम्रोसँगले लगातार मुस्नु भयो भने चाहिँ यो एकदमै सफ्ट खालको डो बनेर तयार हुन्छ। हाम्रो डो रेडी भइसकेको छ। यसलाई हामीले छोपेर लगभग 10 मिनेट जति मात्र हामी रेस्ट गर्नलाई राखिदिन्छौं, नत्र भने यो बेल्न एकदमै गाह्रो हुन्छ। र यही बीचमा हामी सिनामन रोलमा प्रयोग हुने फिलिङ बनाएर तयार पार्छौं। यो फिलिङ बनाउनलाई तपाईले एउटा बलमा अघिको ब्राउन सुगर लिनु होला र साथसाथै यसमा तपाईले सिनामन पाउडर पनि एड गरिदिनु होला। अब यसलाई तपाईले एकपटक मिसाइदिनु पर्ने हुन्छ। तपाईहरुले यो ब्राउन सुगर पाउनु भएन भने ब्राउन सुगरको सट्टामा घरमा जुन नर्मली प्रयोग हुने सेतो चिनी हुन्छ त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। तर सिनामन रोलमा ओरिजिनली चाहिँ ब्राउन सुगर नै प्रयोग हुन्छ। हामीले यो डोलाई छोपेर 10 मिनेट लागि रेस्ट गर्न राखिदिएका थियौं। त्यसो गर्दाखेरि बेल्न एकदमै सजिलो हुन्छ। तपाईहरुले डो बनाउने बित्तिकै बेल्न सुरु गर्नुभयो भने चाहिँ बेलिसक्यो अनि श्रिङ्क भएर सानो भइहाल्छ र एकदमै झन्झटिलो हुन्छ। त्यसैले गर्दा जहिले पनि एकछिन रेस्ट गर्नलाई छोड्नु होला। अब तपाईहरुले यो वर्किङ सर्फेसमा थोरै मैदा छर्नु होला। त्यसो गर्दाखेरि बेल्न झन सजिलो हुन्छ। भिडियोमा देखाएसरी नै डोलाई तपाईले वर्किङ सर्फेसमा राखेर अनि हातैले प्रेस गर्नु होला। आज हामीले लाम्चो आकारमा यसलाई बेल्नु पर्ने भएकोले गर्दा पहिला हातैले सेप दिनु होला अनि त्यसपछि मात्रै यसलाई बेल्नाले बेलेर तयार पार्नु होला। तपाईहरुले पिज्जा बनाउँदाखेरि गोलो बेल्नु पर्ने हुन्छ, त्यसैगरी समोसा बनाउँदाखेरि लाम्चो बेल्नु पर्ने हुन्छ र आज हामीले यो सिनामन रोल बनाउँदा पनि यसलाई लाम्चो रेक्टेंगुलर शेपमा बेलेर तयार पार्नु पर्ने हुन्छ। यसलाई हामीले एकदम धेरै पातलो हुने गरी बेल्नु पर्दैन। म तपाईलाई यसको थिकनेस देखाउँदै छु। तपाईले देख्न सक्नुहुन्छ लगभग 1/4 सेन्टिमिटर यसको थिकनेस हुनुपर्छ। अनि त्यसपछि हामी यसमा रुम टेम्परेचरमा राखेर सफ्ट भइसकेको यो बटरलाई चाहिँ डोको माथिबाट राम्रोसँगले स्प्रेड गर्नुपर्ने हुन्छ।
तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो बटर एकदमै सफ्ट छ र यसलाई स्प्रेड गर्नलाई त्यति गाह्रो छैन। त्यसैले गर्दा तपाईले सिनामन रोल बनाउन सुरु गर्नुभन्दा 1-2 घण्टा पहिल्यै बटरलाई चाहिँ रुम टेम्परेचरमा राखिदिनु होला। त्यसो गर्दा हामीलाई स्प्रेड गर्न एकदमै सजिलो हुन्छ। बटर भन्दा माथिको लेयरमा हामीले सिनामन सुगरको लेयर बनाउँदै छौं। त्यसैले तपाईहरुले भिडियोमा देखाएसर नै एउटा चम्चामा थोरै सिनामन सुगर लिनु होला अनि माथिबाट छर्दै जानु होला। तपाईले सबैतिर इभनली स्प्रेड गर्नुभयो भने हामीले बनाएको सिनामन रोल पनि एकदमै राम्रो बन्छ। तपाईले एउटा स्प्याटुला लिएर यसलाई अझ राम्रोसँगले स्प्रेड गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले बटर कुकीज कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर बटर कुकीजको रेसिपी पनि हेर्न सक्नुहुन्छ। बटर र सिनामन सुगर माथिबाट हालिसकेपछि अब हामीले यसलाई रोल गर्नुपर्ने हुन्छ र रोल गर्दाखेरि हामीले यसलाई चाहिँ एउटा सिलिन्डरको शेपमा रोल गर्नुपर्ने हुन्छ। एकदमै गोलो हुने गरी हामीले रोल गर्छौं। यसमा एकदम धेरै प्रेसर अप्लाई गरेर यसलाई थिच्ने होइन कि एकदमै हल्का हातले चाहिँ तपाईले यसलाई रोल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र हामीले यसलाई एक साइडबाट रोल गर्दै अर्को साइडसम्म पुग्छौं। यसलाई तपाईले एकदमै इभनली रोल गर्नु भएको छ भने तपाईले बनाएको सिनामन रोल चाहिँ सबै एउटै साइजको बन्छ। तर यदि कुनैतिर पातलो कुनैतिर मोटो भयो भने चाहिँ हामीले सिनामन रोल बनाउँदाखेरि कुनै पिस एकदमै ठुलो कुनै पिस एकदमै सानो हुन सक्छ। म यसलाई आधा भागमा बाँड्दै छु र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ मैले यसलाई काट्दाखेरि प्रेसर अप्लाई गरेर एकदमै थिच्ने हैन कि हल्का हातले तपाईले यसलाई रेटेर काट्नु पर्ने हुन्छ। हामीले रोल गर्दाखेरि एकदमै छेउको भागमा चाहिँ खासै धेरै केही हुँदैन। त्यसैले गर्दा यसलाई चाहिँ काटेर हटाइदिनु होला। अनि त्यसपछि तपाईले भिडियोमा देख्न सक्नुहुन्छ मैले यो रोललाई आधा भागमा डिभाइड गरेको छु अनि त्यसपछि आधालाई पनि 3 भागमा डिभाइड गरेको छु। यानी कि हामीले टोटलमा 12 वटा सिनामन रोल बनाइरहेका छौं र यसलाई काट्दाखेरि एकदमै प्रेसर लगाएर तपाईले थिच्नु भयो भने यसको शेप बिग्रिन्छ। त्यसैले गर्दा तपाईले जहिले पनि रेटे जसरी यसलाई काट्नु पर्ने हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यो कस्तो राम्रो देखिएको छ। यसको शेप बिल्कुल पनि बिग्रेको छैन। तपाईले यसलाई काट्नलाई धागो पनि प्रयोग गर्न सक्नुहुन्छ। जुन घरमा चाहिँ लुगा सिउने धागो हुन्छ अथवा थ्रेडिङ गर्ने धागोहरु हुन्छ त्यो धागो तपाईले लिन सक्नुहुन्छ र एकदमै भिडियोमा देखाएसरी तपाईले धागोले काट्नु भयो भने चाहिँ थिचिएर यसको शेप बिग्रिने सम्भावना हुँदैन। भिडियोमा देखाएसर नै तपाईहरुले एक एक गरेर सबै सिनामन रोल काटेर तयार पार्नु होला र यदि तपाईहरुले घरमै डोनट कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब तपाईले यो सिनामन रोललाई बेक गर्न सुरु गर्नुभन्दा पहिला तपाईले यसको जुन एजेसहरु हुन्छ यानी कि जुन छेउको यो भाग छ यसलाई भिडियोमा देखाएसर नै तपाईहरुले तल राखेर यसलाई थिच्नु पर्ने हुन्छ। यसो गर्दाखेरि बेक गर्ने बेलामा यो खुल्न पाउँदैन। नत्र भने तपाईहरुले कहिलेकाहीँ बेक गर्दाखेरि सबै खुल्दिन्छ र नि हेर्दा त्यति राम्रो देखिदैन। यो सिनामन रोललाई ट्रेमा राख्दाखेरि पनि एउटा सिनामन रोल र अर्को रोलको बीचमा थोरै ग्याप राख्नु पर्ने हुन्छ। नत्र भने यो पछि फुलिएर सबै एकअर्कासँग टाँसिदिन्छ। अब हामीले यो सिनामन रोललाई छोपेर 1 घण्टाको लागि राइज गर्नलाई छोड्नु पर्ने हुन्छ। यदि तपाईहरुसँग समय छ भने तपाईहरुले 2 घण्टा पनि यसलाई रेस्ट गर्नलाई छोड्न सक्नुहुन्छ। त्यसो गर्दा अझ राम्रोसँगले फुलिन्छ। 1 घण्टा पछाडी यो यस्तो देखिन थालेको छ र अब म यसलाई ओभनमा बेक गर्दै छु। र यदि तपाईहरुसँग ओभन छैन भने ओभन बिना नै कसरी बेक गर्ने त्यो कुरा चाहिँ मैले पिज्जा बनाउँदा, कुकीज बनाउँदा र केक बनाउँदा देखाइसकेको छु। मैले यसलाई 180 डिग्रीमा प्रिहिटेड ओभनमा राख्दै छु र त्यसपछि म यसलाई 10 मिनेट बेक गर्नेछु। कहिलेकाहीँ यसलाई 12 मिनेट जति पनि बेक गर्नुपर्ने हुन सक्छ। हामीले यो सिनामन रोललाई 10 मिनेटसम्म ओभनमा बेक गरिसकेका छौं र तपाईहरुले देख्न सक्नुहुन्छ यो कस्तो राम्रो देखिन थालेको छ। यसको साइज पनि एकदमै बढेको छ अनि यो बाहिरबाट तपाईले छाम्दाखेरि हल्का सारो भए पनि भित्र चाहिँ एकदमै सफ्ट र स्पन्जी हुन्छ। अनि तपाईहरुले स्मेलको कुरा गर्नुहुन्छ भने त यसबाट एकदम मग बास्ना आइरहेको हुन्छ किनकि यसमा भएको सिनामन, सुगर र बटरले एकदमै राम्रो फ्लेभर दिन्छ। म तपाईहरुलाई यो खोलेर पनि देखाउँदै छु। तपाईहरुले हेर्नुस् त यो कस्तो राम्रो देखिएको छ। तपाईहरु पनि यो भिडियो हेरेर यसरी नै सिनामन रोल बनाउने प्रयास गर्नु होला अनि त्यसपछि मिठो भए पनि नभए पनि कमेन्ट गरेर भन्न चाहिँ नबिर्सनु होला। भिडियो हेरेर साथ दिनु भएकोमा धन्यवाद। भिडियो मन परेको भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै भिडियोहरु छन्। तपाईहरुले यहाँ दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरु हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले यही दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। हामी नयाँ भिडियो लिएर आउने गर्दछौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।